संविधान संशोधन गर्नै हुँदैन भन्ने पनि बेइमान हुन्, संविधान अहिले संशोधन गर्नुपर्छ भन्ने पनि मूर्ख हुन्। यी मूर्ख र बेइमानका कुरा नसुन्नु होला। संविधान संशोधन योग्य दस्तावेज हो। अब को कोले भन्यो मलाई नभन्नुहोस्, आफै भन्नु को कोले भनेछ। त्यसो भएको हुनाले संविधानलाई आधारभूत चाहिँ बलोड जे छन्, आधारभूत सिद्धान्तहरू जे छन्, त्यसमा चलाउनु चाहिँ मूर्ख्याइ हुन्छ। अनि संविधान संशोधन एक वा दुई पार्टीले ढाट कोठा बसेर टक्क फलानु श्रेष्ठलाई हामी चाहिँ संविधान संशोधन गर्न दिँदैछौँ भनेर प्रचार गर्नु पनि बेइमानी हो। संशोधन गर्ने भनेको संविधानलाई परिमार्जन गर्ने भने हो, अगाडि बढाउने भने हो, मुलुकलाई सजिलो पार्ने भने हो, सरकार र व्यवस्थालाई सजिलो पार्ने भने हो। तर यसको फन्डामेन्टल स्ट्रक्चरहरू, संविधान देशभरिका जति पनि राजनैतिक दलहरू छन्, नागरिक समाज छन्, सचेत वर्ग छन्, उनीहरू समेतसँग बैठक गरेर भन्छन् नि गोलमेज सम्मेलन भने जस्तो गरेर संविधानको यो विषयमा चाहिँ यसरी संशोधन गर्नुपर्ने भयो भनेर जानुपर्ने हुन्छ, त्यसरी जानुपर्छ। अब अहिले मैले झ्वाक्क देखाएको चाहिँ के छ त भन्दा, संविधान संशोधन गर्नुपर्ने कुरा केही कुरा छन्, न्यायपालिका सम्बन्धी कुरामा पनि छन्, व्यवस्थापिका सम्बन्धी कुरामा पनि छन्, कार्यपालिका सम्बन्धी कुरामा पनि छन्। यो फन्डामेन्टल स्ट्रक्चरका कुरा होइनन् मैले भन्न खोजेका कुराहरू चाहिँ। के हो त भने, जस्तो न्यायपालिका सम्बन्धी कुरा गर्दा न्याय परिषद गतिलो भयो कि भएन, न्याय परिषदले राम्रो काम गरेको छ कि छैन, यसलाई प्रभावकारी बनाउन सक्ने अवस्था भयो कि भएन, एक त्यसबारेमा छलफल गर्न जरुरी छ। दोस्रो, हामीले संसदीय सुनवाई राखेका छौँ, संसदीय सुनवाईमा अस्ति मान्य सदस्यहरू थरथर कामेर वा शीर्ष नेतालाई सोध्छु भन्न थाले। त्यस्तो संसदीय सुनवाई हुँदैन, संसदीय सुनवाईमा ह्विप लाग्दैन, ह्विप लाग्ने विषय होइन त्यो, महाभियोगमा ह्विप लाग्दैन त्यो, ह्विप लाग्ने विषय होइन त्यो, स्वतन्त्र सांसदहरूको स्वविवेकले गर्ने कुरा हो, त्यो न्यायिक कुरा हो, त्यो छलबिनको कुरा हो, त्यहाँ न्यायाधीश जस्तो भएर काम गर्नुपर्ने कुरा हो। हो, त्यो संसदीय सुनवाईलाई एक थरीले भनेका छन् अब यसलाई हटाइदिउँ, मैले भन्छु यो अझ प्रभावकारी बनाऊ, अझै सक्षम बनाऊ। दोस्रो छ महाभियोग सम्बन्धी व्यवस्था, महाभियोग सम्बन्धी व्यवस्थालाई प्रभावकारी र यसलाई चाहिँ चलायमान बनाउनु पर्छ। यसलाई हामीले संविधानभन्दा मुनि बनाएका कानुनहरू जे छन् त्यो बेठिक छ, जस्तो संसदीय सुनवाईमा नियमावली बनायो नि, संयुक्त सदन सञ्चालन सम्बन्धी त्यो नियमावली हो, त्यो नियमावलीले 45 दिनभित्र भन्ने जुन शब्द राखेर स्वतः नियुक्ति हुन्छ भनेको छ, त्यो कुरा गलत छ, त्यो संविधानसँग बाध्य छ, संविधानसँग बाध्यका कुरालाई अल्ट्रा भाइरस हुन्छ त्यो, त्यस कारणले त्यो बद्रयोग्य छ। अब अर्को संवैधानिक परिषदको बारेमा हामीले हेरौँ, मलाई त अचम्म लाग्यो, अस्ति पनि एउटा नयाँ श्रृङ्खला एउटा नयाँ कुरा आयो संवैधानिक परिषदको, संवैधानिक परिषद दक्षिण एसियाकै नमुना लायकको चिज हो त्यो संवैधानिक परिषद, हामीले बडो राम्रोसँग त्यसलाई परिमार्जन गरेर संविधान बनाउँदाखेरि त्यसलाई राख्यौँ, यहाँ को को मान्छे छन्, बडा बडा मान्छे छन्, त्यो संवैधानिक परिषदले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्दछ, त्यसले कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटैको प्रतिनिधित्व गर्छ, त्यस्तो संवैधानिक अङ्ग पनि बुद्धि नपुर्याएर हचुवाका भरमा मनलागी गरेर अरू अरू मान्छेले भन्छ लेनदेन समेत गरेर हिँड्न थाल्यो भने देश डुब्छ कि डुब्दैन, त्योभन्दा माथि कुनै अरू निकाय छैन, त्योभन्दा त्यति ठुला पदमा बसेका मान्छे छन् त्यहाँ, प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशसम्म विपक्षी दलको नेता समेत रहेको, कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटै रहेको यस्तो संवैधानिक परिषद, त्यो संवैधानिक परिषदमा न्यायाधीश राख्नु चाहिँ हुँदैन प्रधान न्यायाधीश भन्ने विषयमा पनि कुरा उठ्न थालेको छ, प्रधान न्यायाधीश राख्नु हुँदैन भन्ने पनि चर्चा उठ्न थालेको छ, प्रधान न्यायाधीश राख्ने कुराले गर्दाखेरि न्यायमा अप्ठ्यारो पर्यो, न्यायाधीश प्रधान न्यायाधीशले भागभन्डा खोज्न थाल्यो भनेर हामीले अहिले व्यापक चर्चा गर्न थाल्यौँ। त्यसो भएको हुनाले त्यहाँ पनि विचार गर्नुपर्ने कुरा छ। त्यस्तै गरेर संवैधानिक अदालत वा संवैधानिक इजलास भन्ने विषयमा पनि व्यापक छलफल गर्नुपर्ने भयो, संवैधानिक
प्रश्नमा उठेका संवैधानिक अदालत प्रभावका इजलास संवैधानिक इजलास प्रभावकारी भएन। त्यस कारणले त्यस बारेमा पनि छलफल गर्नुपर्ने विषय थियो। त्यस्तै व्यवस्थापिका बारेमा कसैले नभनेको पार्टीका कुरा होइन यो। मैले चाहिँ नि बुझेअनुसार हाम्रो देशमा भारतमा 543 जना प्रतिनिधि सभाको सदस्य छन्, त्यहाँको लोकसभाको सदस्य छन्। त्यो देश कत्रो छ भन्नुहोस् त? त्यत्रो देशमा 543 जना भए पुग्ने? हाम्रो देशमा चाहिँ प्रतिनिधि सभालाई 275 चाहिने गरियो। सबैलाई भाग पुर्याउनलाई गरे भन्ने थियो होला मेरो विचारमा। अब त्यत्रो सङ्ख्या कट्टा गर्दै हुन्छ, त्यसलाई 165 वा 110 सङ्ख्या जति हुन्छ मिलाएर त्यहाँ संशोधन गर्नुपर्ने देखाएको छ। अब बरु राष्ट्रिय सभामा विभिन्न प्रकारका क्लस्टरहरूबाट गेममै लगेर त्यो चाहिँ 99 सङ्ख्यासम्म बनाउन सकि हुन्छ त्यहाँ। अब यस्तै प्रकारले त्यो प्रदेशको विजयोग हेर्नुहोस् त, मन्त्रालय जति छ त्योभन्दा बढ्ता मन्त्री भन्छन्। अब हामीले त्यो बेला अलिक संविधान बनाउने बेला गडबड गरेछौँ, हुन त त्यो संविधान मसौदा गर्दा म पनि थिएँ। त्यही के गडबड हुनु गयो भन्दा, यहाँ मान्य मिनबहादुर जी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, उहाँहरू पनि सक्रिय हुनुहुन्थ्यो। अब के गडबड भएको थियो भने 20% मन्त्री बनाउन भनिदिएको कारणले अहिले यत्रो अप्ठ्यारो पर्यो। त्यस कारणले मेरो विचारमा मान्न त हाम्रो पार्टी मान्दैनन्, त्यो प्रदेशमा 5 मन्त्री भए पुग्छ, त्यसको धेरै काम छैन। 5 मन्त्री बढीमा 5 प्रदेशमा बढीमा 5 मन्त्री, अनि त्यसको प्रदेशको चाहिँ नि सदस्य सङ्ख्या पनि विचार गर्ने, त्यसलाई पनि छलफल गर्ने। यस्तो प्रकारले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र विभिन्न अरू थुप्रै कुराहरू छन्, मौलिक हकका चाहिँ कार्यान्वयन सम्बन्धी कुरा, निर्देशक सिद्धान्त सम्बन्धी कुरा, यी सबै कुरा र केही नचाहिने कुरा गलगाड पनि झुन्ड्याएर राखिराखेको छ क्या। त्यो सङ्क्रमणकालीन व्यवस्था एकचोटि गरे पुग्नेमा अब त्यो सधैँ संविधानमा जोडिया जोडिएछ, कति कुरा त्यो नराख्दा पनि हुन्छ। अब पुग्यो, त्यसको फेज आउट भइसक्यो, काम सकिसक्यो। जस्तो स्थानीय निकायको चुनाव गर्ने भन्ने धारा पनि छ संविधानमा, स्थानीय निकाय भन्ने नै छैन। स्थानीय त आइकन कति वर्ष चुनाव भइसक्यो, अब त्यो धारा जिउँदैछ राखेर आइन्छ, त्यो गडगाड किन राख्नु, त्यसलाई काटेर फाल्दे भइगयो। यस्तो प्रकारका धेरै कुरा छन्। संविधान संशोधन गर्ने बेला भन्दा पनि संविधान बारेमा व्यापक र बौद्धिक र प्राज्ञिक छलफल गर्ने बेला आएको छ। यो कुरा मैले पूर्व प्रधानमन्त्री प्रचण्डलाई जतिपल्ट भेटे त्यतिपल्ट भने, एउटा राम्रो दक्ष चाहिँ संविधान सम्बन्धमा परामर्श दिने वा परिमार्जन गर्ने वा सुझाव दिने के नाम राखेर हुन्छ त्यो बनाऊ। अब उहाँले त्यसलाई त्यति वास्ता गर्नु भएन, अब मेरो कुरा राम्रोसँग पुगेन होला, त्यसको के दबाब भन्छ नि, के भन्छ नि त्यसलाई, होइन त्यो दबाब पुगेन होला। अनि पछि यो सरकार, अहिलेको सरकार मिनबहादुरजीले र शेरबहादुरजीले बनाउनु भएको सरकारमा एक नम्बर हामी संविधान चाहिँ नि बनाउ त्यो संशोधन परिमार्जन गर्नुको निम्ति चाहिँ एउटा समिति पनि गठन गर्नेछौँ भनेर हल्ला हल्ला भयो। त्यसले गर्दा मान्छेलाई अप्ठ्यारो पऱ्यो, अनि माओवादी पार्टीले के भन्यो, खबरदार प्रतिगामीहरूले संविधान नाश गरेर लाउने, यहाँ स्ट्रक्चरमा हान लाउने, समानुपातिक समावेशीमा सिद्ध्याउ लाउने, फेरि तिमीहरूले फेरि गणतन्त्रमा चाहिँ नि थोलाउने, फेरि तिमीहरूले चाहिँ नि धर्म निरपेक्षमा चलाउने, बर्बाद होला नि तिमीहरूका विरुद्धमा सडकमा जान्छौ भन्नुपर्ने वातावरण बनाइ। अब त्यो चाहिँ न त्यो नभने यो भन्दै त्यो, त्यस कारणले यो वातावरण चाहिँ पनि आएको छ। त्यस कारणले दलहरूले बडो विवेक पुर्याएर, बडो सिप पुर्याएर, बडो दक्षताका पूर्वक गोलमेज सम्मेलन गरेर सबैलाई समेटेर संविधान संशोधनको कुरा गरौँ। अब जहाँसम्म भ्रष्टाचारको कुरा भन्नुहुन्छ, भ्रष्टाचार चाहिँ यो निर्मूल हुने चिज होइन। यो चाइनामा भ्रष्टाचार गर्यो भने मृत्युदण्ड छ, तर त्यहाँ पनि भ्रष्टाचार भइरहन्छ। अब मान्छेलाई झुन्ड्याइदिन्छु भन्ने साथ पनि भ्रष्टाचार हुनुपर्छ। यहाँ त के को भ्रष्टाचार, एक वर्ष कैद हुने ठहर्छ भन्छ, 25 लगाएर 20 लगाएर, अब त्यस्तो देशमा भ्रष्टाचार गर्दा त सजिलै भयो, अर्को पनि भ्रष्टाचार गर्न सजिलो छ। हेर्नु, अरब खरब खाइदिने, 7 जेल बहदिने, त्यो खरब पच्यो, त्यस्तो कानुन छ। कानुन के छ भने,
खरब खरब रुपया खाइदिने भ्रष्टाचार गरेर बिठाएर के गरेर अनि जेल कति भयो 7 वर्ष भयो अनि मान्छेले जिन्दगी भरमा खरब कमाउँदैन 7 वर्ष मजाले 5 स्टार होटलबाट चाहिँ खाना मगाएर झालखान भित्र त्यो झालखानको हाकिमलाई किनेर बेला बेला लुकेर घर पनि गएर होइन मजाले त्यहाँ भरिन्छ डम्मा पैसा आइहाल्छ यस प्रकारको हाम्रो व्यवस्था भयो भने भ्रष्टाचार निर्मूल गर्न गाह्रो छ यसलाई नियन्त्रण गर्ने कुरामा सांसदहरूको ठुलो भूमिका छ सांसदले चाह्यो भने 50% भ्रष्टाचार रोकिन्छ यसोभन्दा म पनि सांसद भइसकेँ पनि सांसद पटकबाट यो के भन्नु बिडारीजीले भन्नु होला मैले आफूले धेरै लामो प्रयास गरेको प्रयत्न गरेको यो प्रत्यय यो डेलिगेटेड लेजिस्लेसन यो डेलिगेटेड लेजिस्लेसन अरूले गर्न पाउँदैन सिडिओले गर्न पाउँदैन हेर्न पाउँदैन यो प्रदेश प्रमुखले हेर्न पाउँदैन यो प्रदेशले पनि हेर्न पाउँदैन यो सरकारले पनि हेर्न पाउँदैन यो सांसदले मात्रै हेर्न पाउँछ हेर्नु त कत्रो अधिकार रहेछ सांसदले तिमीले बनाएको यो निर्देशिका यो कार्यविधि यो मापदण्ड यो चाहिँ नि के अरे नियमावली यो विनियमावली मिलेन त्यो बदर हुन्छ भन्न सक्छ यदि त्यसो गर्ने गरियो भने यदि त्यसो गर्ने गरियो भने भ्रष्टाचार 50% नियन्त्रण हुन्छ अहिले जम्मै प्रति भ्रष्टाचारमा 50% त्यो लेखान्छ मैले यही काम गरे हुनाले मलाई साह्रै दिस गरे आफ्नाले नि गरेँ अर्काले नि गरेँ मैले यो धेरै गरेँ धेरै गरेर कोसिस गरेँ त्यस कारणले अब माननीयजीहरूले पनि यो काम गर्न सक्नुभयो भने भ्रष्टाचार निर्मूल हुन्छ निर्मूल के नियन्त्रण हुन्छ है निर्मूल होइन नियन्त्रण हुन्छ त्यसो भएको हुनाले भ्रष्टाचारको बारे मैले यही भने यी सबै कुरालाई मनन गर्दा अहिले अब मैले भन्दा धेरै चाहिँ नि करेन्ट इस्युका कुरा एकदम चल्तीका कुरा सरकारसँग भएका कुरा अब गर्ने सबै यो सरकारको बारे मैले यति भने अब प्रमुख प्रतिपक्षीको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सहित जो विपक्षमा छन् उनले गर्नुपर्ने भूमिका चाहिँ बडो सक्रियताका साथ बडो इमानका साथ बडो चाहिँ नि संयमित भएर मुलुकलाई अगाडि बढाउनको निम्ति हामीले कसरी काम अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ यो प्रतिपक्षमा रहनेले गर्नुपर्ने त्यसो भएको हुनाले अब यो दोस्रो प्रश्न तपाईँहरूले ल्याउनुभयो संविधान संशोधनका कुरा संविधान संशोधन गर्नुपर्ने कुरा मैले बारम्बार भनेको कुरा एउटै कुरा दोहोऱ्याउने नै हो संविधान भनेको सधैँ एउटै रहिरहने दस्तावेज होइन यो समयानुकूल समय सापेक्ष परिवर्तन वा संशोधन भइरहन्छ नेपालको मात्रै होइन अन्य देशको पनि हेरेर थाहा पाउनु पर्यो अमेरिकामा पनि संविधान 48 पटक संशोधन भइसक्यो 10,000 भन्दा बढ्दा संशोधनका प्रस्तावहरू खत्लाएर सदनमा बसेका छन् अमेरिकामा भारतमा गएर हेर्नुभयो भने 75 वर्षको पिरियडमा 1949 आजसम्म 103 पटकभन्दा बढी पटक संशोधन भइसक्यो 103 पटक अब संसार अरू देशका संविधान पनि पटक पटक संशोधन भइरहन्छन् नेपालको रोग चाहिँ के छ भने संविधान संशोधन होइन संविधान परिवर्तन भने हुनाले देश बिग्रिएको मूल कारणहरूमध्ये एउटा कारण त्यो हो हामीले 70 वर्षमा 7 वटा संविधान बनायौँ अरू देशमा 250 वर्ष हुँदा पनि अमेरिकामा 250 वर्ष लगभग हुँदा पनि त्यही संविधान छ भारतमा 75 वर्ष हुँदा पनि त्यही संविधान छ त्यस कारणले संविधान एउटै रहिरहने त्यसलाई बेला बेलामा संशोधन गरिरहनु पर्ने चाहिँ हो रहेछ भन्ने कुरा संविधानवादले पनि भन्छ जुरिसप्रुडेन्सले विधिशास्त्रले पनि भन्छ राजनैतिक शास्त्रले पनि भन्छ र नेपालको संविधानले पनि भन्छ त्यस कारणले तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै भत्तै माथि उठ्थ्यो नि त्यस कारणले प्रमाण यही हो होइन हामीले गरेका छौँ राम्रो भन्यो भने राखेको कार्यक्रममा यो सरकारको आलोचना गर्ने बेला पनि भएको छैन
यो सरकारको प्रशंसा गर्ने बेला नि भएको छैन। एउटै कुरा सामान्य चाहिँ हेरौँ, यो सरकारले विगतको सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम लिएर छु। अब वर्तमान राजनीतिको बारे अब के हुन्छ भने त राजनीति के भएको र केही भए पो यो हुन्छ, अब बडो अप्ठ्यारो छ भन्नु, बडो सप्ठ्यारो छ भन्नु। राजनीति सत्तामा बस्नेहरू सत्तामा बसेका छन्, विपक्षमा बस्नेहरू विपक्षमा बसेका छन्, खानेपिने कुरामा मिलिमिली गर्छन्, अरू कुरा आयो भने झगडा गर्छन्। अहिलेसम्मको हाम्रो नेपालको राजनीतिक परिदृश्य यस्तै छ। अनि भन्छन् के भने हाम्रो नेपालको राजनीतिक दल यस्तो छ, आपत पर्दा हामी जम्मै एउटै हुन्छ भन्छन्। तर षड्यन्त्र गर विभिन्न प्रकारका बथ्याइहरू गर्न पनि हाम्रा देशका नेताहरू असाध्य सिपालुमा पृथ्वी त्यसो भएको हुनाले मैले यो आरोप लगाएको कुरा झुट्टा हो भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, अरूको देश सप्रेको हाम्रो देश बिग्रेको कारण के होला त हजुर? त्यो भारत सप्रिमै रहिरहने प्रमाण यही हो, तिमी लायकका भएका भए राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के? अहिलेको सरकार जुन बनिरहेको पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु? मैले प्रशंसा गरे पार्टी बेला बेला, काङ्ग्रेस कस्तो राम्रो, लोक एमाले गजबको छ भने अनि मैले निर्णय अनुसार त्यो त्यसपछि भएको हुनाले त्यो भन्नु पनि म सक्दिनँ, त्यो कसरी भन्नु, कामै गरेका छैन। त्यस कारणले आजको तपाईँको रिपोर्ट